नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्ने मेथडको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा इन्डेक्स नम्बरको कन्सेप्टको बारेमा बुझिसकेका छौँ र आज हामी यसलाई कसरी कन्स्ट्रक्ट गर्ने, कुन मेथडबाट कन्स्ट्रक्ट गर्ने भन्ने बारेमा सिक्छौँ। र इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्न हामीसँग दुईवटा मेथड छ, अनवेटेड इन्डेक्स नम्बर मेथड र वेटेड इन्डेक्स नम्बर मेथड। र त्यसमा पनि आज हामी वेटेड इन्डेक्स नम्बरको बारेमा चर्चा गर्नेछौँ। र वेटेड इन्डेक्स नम्बरमा जहिले पनि हामीले कुनै पनि कमोडिटीको अथवा आइटमको वेटलाई असाइन गर्दाखेरि तिनीहरूको त्यो ग्रुपमा कस्तो इम्पोर्टेन्स छ त्यही अनुसार वेटलाई असाइन गर्छौँ। र यसलाई बुझ्नको लागि सिम्पल इक्जाम्पल छ, र यसमा मिडल क्लास फ्यामिलीको बजेट छ र बजेटमा यसरी छुट्याइएको छ फ्युल, रेन्ट, क्लोथिङ, फुड र मिसेलिनियस गरेर, जसमा वेट दिएको छ। र यसरी वेट दिएको छ विभिन्न क्याटेगोरी अनुसार 40, 20, 15, 13, 12। र यसरी वेट असाइन गरिएको छ भिन्न भिन्न कमोडिटी अनुसार, जस्तै कि फुडको लागि 40 भनेर वेट असाइन गरिएको छ, आफ्नो इम्पोर्टेन्स अनुसार वेटलाई असाइन गरिएको छ। र यस्तो यसरी वेट असाइन गर्दाखेरि यसलाई वेटेड इन्डेक्स नम्बर भनेर हामीले बुझ्छौँ। र वेटेड इन्डेक्स नम्बर पनि फर्दर दुईवटा क्याटेगोरीमा डिभाइडेड छ, वेटेड एग्रिगेटिभ मेथड र वेटेड एभरेज अफ प्राइस रिलेटिभ मेथड। र त्यो मध्येमा पनि आज हामी वेटेड एग्रिगेटिभ मेथडको बारेमा चर्चा गर्नेछौँ। र वेटेड एग्रिगेटिभ मेथडमा कमोडिटी अनुसार एप्रोप्रिएट वेटलाई असाइन गरिन्छ, जसले गर्दा तिनीहरूको ग्रुपमा आफ्नै रिलेटिभ इम्पोर्टेन्स देखिन्छ। र यो इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि हामीले क्वान्टिटी वेटलाई युज गर्छौँ। र यसमा पनि हामीले रिक्वायर्ड इन्डेक्स नम्बर पत्ता लगाउनको लागि वेटेड प्राइस फर करेन्ट इयरको सम डिभाइड बाई बेस इयरको वेटेड प्राइसको सम इन्टु 100 अथवा पर्सेन्टमा यो दुईवटाको रेसियोलाई एक्सप्रेस गर्छौँ। वेटेड प्राइस फर द करेन्ट इयर डिभाइड बाई वेटेड प्राइस फर द बेस इयरको जुन सम छ त्यसलाई पर्सेन्टेजको रूपमा एक्सप्रेस गर्छौँ। र हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि, हामीले जुन वेट लिन्छौँ अथवा जुन क्वान्टिटी लिन्छौँ त्यो दुवैको लागि सेम हुनुपर्छ, बेस इयरको लागि पनि करेन्ट इयरको लागि पनि त्यो हामीले लिएको क्वान्टिटी जसलाई हामी वेटको रूपमा लिन्छौँ त्यो दुईवटा क्वान्टिटी बेस इयरमा र करेन्ट इयरमा सेम हुनुपर्छ, यो कुरा हामीले बुझ्नुपर्छ। र वेटेड एग्रिगेटेड मेथडमा पनि इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न विभिन्न मेथडहरू एप्लाई हुन्छ, र ती मेथडहरू छन्, पहिलोमा लेस्पियर्स मेथड, दोस्रोमा छ फास्टेस्ट मेथड, थर्डमा छ फिसर्स आइडियल मेथड, र चौथोमा छ डर्विस बाउलिज मेथड, र पाँचौँमा छ मार्सल इटगोर्थ मेथड। र यो मध्येमा आज हामी यो दुईवटा मेथडको बारेमा चर्चा गर्नेछौँ। र हामीले यो तिनवटा मेथड योभन्दा अघिकै भिडियोमा सिकिसकेका छौँ, यो मेथडबाट कसरी इन्डेक्स नम्बर क्यालकुलेट गर्ने भन्ने विषयमा। र विशेष गरेर यो तिनवटा मेथडमा हामीले प्रब्लम पनि गर्छौँ, कसरी क्यालकुलेट गर्छौँ त्यो प्रब्लमै गर्छौँ भने यो दुईवटा मेथडमा हामीले सिम्पली फर्मुला र कसरी त्यसलाई क्यालकुलेट गर्ने त्यो प्रोसिडियरलाई सिक्छौँ। र डर्विस बाउलिज मेथडमा हामीले जहिले पनि प्राइस इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि लेस्पियर्स र फास्टेस्ट प्राइस इन्डेक्स छ त्यसको एरिथमेटिक मिन लिन्छौँ, र त्यो मिन लिँदाखेरि यसको फर्मुला भनेको यस्तो बन्छ, P01 dB, र डिबीले यहाँ डर्विस बाउलिज भन्ने रिप्रेजेन्ट गर्छ, इज इक्वल्स टु P01 लेस्पियर्स प्लस P01
PE divided by 2. यो arithmetic mean of least pairs and passes price index हो ल र त्यसै गरी यसलाई फर्मुलामा लेख्दाखेरि P01dV is equals to 1 by 2 summation P1Q0 divided by summation P0Q0 plus summation P1Q1 divided by summation P0Q1 into 100. यो फर्मुला को युज गर्छौं प्राइस इन्डेक्स क्याल्कुलेट गर्नको लागि र त्यसै गरी क्वांटिटी इन्डेक्स को लागि हामीले यो फर्मुला युज गर्छौं Q01dV is equals to 1 by 2 summation Q1 P0 divided by summation Q0 P0 plus summation Q1 P1 divided by summation Q0 into P1 into 100 भनेर यो फर्मुला को युज गर्छौं डर्विस पाउलिस क्वांटिटी इन्डेक्स क्याल्कुलेट गर्नको लागि र त्यसैगरी अर्को मेथड छ मार्शल इटगोर्थ मेथड र यो मेथड मा हामीले वेट लाई कसरी असाइन गरिन्छ भन्दाखेरि अर्थमेटिक मीन अफ बेस ईयर एन्ड करेन्ट ईयर क्वांटिटी बेस ईयर र करेन्ट ईयर को क्वांटिटी को अर्थमेटिक मीन लाई चाहिँ वेट को रूपमा लिन्छौ जसले गर्दा हाम्रो इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्ने फर्मुला भनेको यस्तो बन्छ P01ME इज इक्वल्स टु समेशन P1 इन्टु Q0 प्लस Q1 डिवाइड बाइ 2 डिवाइड बाइ समेशन P0 इन्टु Q0 प्लस Q1 डिवाइड बाइ 2 इन्टु 100 यो फर्मुला बन्छ र यसलाई सिम्प्लिफाई गर्दाखेरि P01ME भनेको मार्शल इटगोर्थ रिप्रेजेन्ट गर्छ ME ले इज इक्वल्स टु समेशन P1Q0 प्लस summation P1Q1 divided by summation P0Q0 plus summation P0Q1 into 100 यो फर्मुला बन्छ र यसमा हामीले बुझ्नै पर्ने भनेको P0 भनेको बेस ईयर को प्राइस हो कुनै पनि कमोडिटी को र त्यसैगरी P1 भनेको करेन्ट ईयर को प्राइस हो कुनै पनि वस्तु को त्यसैगरी Q0 भनेको बेस ईयर को क्वांटिटी हो र Q1 भनेको करेन्ट ईयर को क्वांटिटी हो कुनै पनि वस्तु अथवा कमोडिटी को र यसरी प्राइस इन्डेक्स हामीले यो फर्मुला लगाएर निकाल्न सक्छौं मार्शल इटगोर्थ मेथडमा र त्यसैगरी क्वांटिटी इन्डेक्स क्याल्कुलेट गर्न मार्शल इटगोर्थ इन्डेक्स बाट हामीले Q01ME इज इक्वल्स टु समेशन Q1 इन्टु P0 प्लस समेशन Q1 इन्टु P1 डिवाइड बाइ समेशन Q0 into P0 plus summation Q0 into P1 into 100 यो फर्मुला को युज गर्छौं र यही फर्मुला लगाएर हामीले मार्शल इटगोर्थ क्वांटिटी इन्डेक्स क्याल्कुलेट गर्न सक्छौं एकदमै सजिलो छ तपाईहरुले विशेष रूपमा डर्विस मेथडमा अर्थमेटिक मीन लेस पियर्स र पास्टस को लिने भन्ने बुझ्नु पर्छ र त्यसैगरी मार्शल इटगोर्थ मेथडमा बेस ईयर र करेन्ट ईयर क्वांटिटी को अर्थमेटिक मीन लिने भन्ने बुझ्नु पर्छ र त्यही अनुसार वेट लाई हामीले लिन्छौ र एकदम सजिलो छ र यही फर्मुला को अप्लाई गरेर हामीले बाउलिच क्वांटिटी इन्डेक्स प्राइस इन्डेक्स र त्यसैगरी मार्शल क्वांटिटी इन्डेक्स र पार्शल र प्राइस इन्डेक्स हामीले क्याल्कुलेट गर्छौं एकदम सजिलो छ र यही फर्मुला तपाईहरुले विशेष रूपमा याद गर्नुपर्ने हुन्छ र यही फर्मुलाबाट हामीले क्याल्कुलेसन गर्छौं एकदम सजिलो छ र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ र यो भिडियो हेरिसकेपछि यो फर्मुलाहरुलाई कपीमा लेख्नु होला र दिमागमा राख्नु होला र यही फर्मुलाको आधारमा हामीले प्रब्लमहरु गर्छौं एकदम सजिलो छ सम्झन र यही फर्मुलाहरु याद भइसकेपछि हामीले इजीली कुनै पनि प्रब्लम यससँग रिलेटेड इजीली क्याल्कुलेट गर्न सक्छौं र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन भएमा हामीले सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसैगरी स्टैटिस्टिक्स लर्निंग नेपाल यो हाम्रो फेसबुक पेज हो यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरु हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईहरुलाई गराउने छौं र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला धन्यवाद